हेलो एभ्रीवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेका छौँ र आज हामीले इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डरको बारे हेर्न गइरहेका छौँ है। अघिल्लो भिडियोमा हामीले के हेऱ्यौँ त, कम्पेरिजन अफ नम्बर्स हेऱ्यौँ, कुन नम्बर ठुलो हुन्छ, कसरी कम्पेरिजन गर्न सकिन्छ, होइन के लेख्ने कम्पेरिजन गर्दाखेरि, कुन नम्बर ठुलो छ भने कसरी देखाउन सकिन्छ भन्ने कुरा हेर्यो र त्यही कुरा नै अलिकति यहाँ अब बढेर जाने हो है। इन्क्रिजिङ अर्डर र डिक्रिजिङ अर्डर, अर्डर भनेको के हो त, मिलाएर राख्नु। जस्तै तपाईँहरूले आफ्नो कपी किताबहरू ब्यागमा मिलाएर राख्नुहुन्छ नि, त्यसलाई के भन्छ त, अर्डर भनेर भन्छ। अर्डर भनेको मिलाएर राख्नु। जस्तै तपाईँले स्कुलमा लाइनहरू लाग्दाखेरि के हुन्छ त, सानोदेखि ठुलोहरू मिलाउँदै राखिरहेको हुन्छ नि, हो त्यही हो अर्डर भनेको, मिलाएर राख्नु चाहिँ अर्डर हो है। अब इन्क्रिजिङ र डिक्रिजिङ अर्डर, इन्क्रिजिङ अर्डर भनेको बढ्दै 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 जानुलाई इन्क्रिजिङ अर्डर भन्छ होइन। इन्क्रिजिङ भनेको चाहिँ सानोबाट ठुलो, जसरी मैले अघि लाइनको एक्जाम्पल दिएँ, सबैभन्दा अगाडि सानो मान्छे राख्छ र पछाडि ठुलो ठुलो मान्छेहरू राख्दै जान्छ नि, हो त्यसलाई चाहिँ इन्क्रिजिङ अर्डर भनेर भन्छ। सानोबाट ठुलो बन्नु चाहिँ इन्क्रिजिङ अर्डर हो। र डिक्रिजिङ अर्डर भनेको चाहिँ के हो, ठुलोबाट सानो हुँदै आउनु, ठिक छ, त्यसलाई चाहिँ डिक्रिजिङ अर्डर भनेर भनिन्छ। इन्क्रिजिङ भनेको के रहेछ त, सानोबाट ठुलो हुँदै आउनुलाई इन्क्रिजिङ अर्डर भन्छ। र डिक्रिजिङ अर्डर भनेको चाहिँ के रहेछ, ठुलोबाट सानो हुँदै आउनुलाई के भन्छ, डिक्रिजिङ अर्डर भनेर भनिन्छ। ठिक छ, यो कुरा बुझ्यो होला। अब तपाईँहरूले चाहिँ यहाँनिर इन्क्रिजिङ र डिक्रिजिङ अर्डरलाई एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ है। सपोज हामीले नम्बर्स दिएको छ 7890, 8709 र 3641 भनेर दिएको छ। अब तपाईँले यसलाई इन्क्रिजिङ र डिक्रिजिङ अर्डरमा राख्नु पर्यो। अब इन्क्रिजिङ अर्डरको लागि मैले यसरी इन्क्रिजिङ अर्डर भनेर राखेँ, इन्क्रिजिङ अर्डर। अब इन्क्रिजिङ अर्डरमा मैले के भनेको थिएँ, सानो नम्बरबाट ठुलो हुनु पर्यो। अब नम्बर्सहरू कम्पेयर गर्नु पर्यो यसको लागि है, त्यही भएर अगाडिको भिडियो हेर्न जरुरी छ। यहाँनिर अब थाउजन्ड्स प्लेस हेरौँ। 7890 को थाउजन्ड्स प्लेस भनेको 7, 8709 को 8 छ र यहाँनिर 3 छ। अब यहाँनिर हेर्नुहोस् त, सबैभन्दा सानोबाट सुरु गरेर सबैभन्दा ठुलोमा पुग्नु पर्यो। यहाँनिर थाउजन्ड्स प्लेस सबैभन्दा सानो कसको छ त, 3000 को छ नि होइन। यहाँनिर 3641 को 3 छ, सबैभन्दा सानो त यो भयो, त्यही भएर सबैभन्दा सानो भ्यालु 3641 यहाँनिर लेखियो। यसपछि सपोज अब यसको काम सकियो, अब यो दुइटा हेरौँ, 7890 र 8709 हेरौँ। यहाँनिर सानो कुन छ, 7890 को छ नि, किनभने यसको थाउजन्ड सेभेन छ, 8709 को 8 छ। अब 8 त ठुलो हो सेभेनभन्दा, त्यही भएर अर्को नम्बर के हुने भयो, 7890 हुने भयो, र अब बाँकी रह्यो कि 8709 भयो। हो यहाँनिर हामीले के गर्यौँ, सानो नम्बरदेखि ठुलो नम्बर बनायौँ नि, यो भनेको इन्क्रिजिङ अर्डर भयो। ठिक छ कुरा। अब यसलाई मैले डिक्रिजिङ अर्डरमा राख्नु पर्यो। डिक्रिजिङ अर्डर भनेको कस्तो हो त, ठुलोदेखि मैले सानोमा मिलाएर राख्नु पर्यो। अब यहाँनिर जस्ट तपाईँले के गर्न सक्नुहुन्छ, इन्क्रिजिङ अर्डरको उल्टो लेखिदिने। जस्तै 8709 सुरुमा लेखिदिने, त्यसपछि आउने अर्को के छ, 7890 छ, अर्को भनेको 3641 छ नि, हो तपाईँले इन्क्रिजिङ अर्डरको ठ्याक्कै उल्टो लेख्नुभयो भने डिक्रिजिङ अर्डर दिन्छ। ठिक छ, किनभने अब हेर्नुहोस् त, सबैभन्दा ठुलो 8709, योभन्दा अलिकति सानो 7890, र सबैभन्दा सानो के छ, 3641 छ, होइन। डिक्रिजिङ अर्डर भयो, माथि चाहिँ इन्क्रिजिङ अर्डरमा हामीले लेखेका छौँ। ठिक छ कुरा, बुझ्नुभयो। हो यसरी इन्क्रिजिङ र डिक्रिजिङ अर्डर चाहिँ यहाँनिर मिलाउन सकिन्छ। ठिक छ, अथवा तपाईँहरूले सुरुमा सबसे ठुलो भ्यालु कुन हो, अब यसको थाउजन्ड्स 8 छ, यसको 7 छ, यसको 3 छ, सबैभन्दा ठुलो थाउजन्ड्स कसको छ, यो 8709 को छ नि, सुरुमा यसलाई लेख्ने, त्यसपछि यसको काम सकियो। अब हामीले हेर्नुपर्ने 7890 र 3641 हो। यो दुइटामा ठुलो थाउजन्ड्स कसको छ, 7890 को छ, त्यसपछि यसलाई लेख्ने, र लास्टली बाँकी रहेको कुन छ, 3641 छ, त्यसलाई लेख्न सक्नुहुन्छ। ठिक छ, यसरी तपाईँहरूले इन्क्रिजिङ र डिक्रिजिङ अर्डरमा चाहिँ के गर्न सक्नुहुन्छ,
भ्यालुज अथवा नम्बर्सहरू लेख्न सक्नुहुन्छ। अब यहाँबाट कस्तो कस्तो क्वेसन सोध्न सक्ला त भन्ने कुरा छ है। अब त्यो क्वेसन्सहरू हेरौँ। सुरुमा छ सर्कल द ग्रेटेस्ट नम्बर भनेर छ। सुरुको के छ? सर्कल द ग्रेटेस्ट नम्बर भनेर छ। अब यहाँनिर तपाईँलाई तिनवटा नम्बरहरू दिन्छ। अब तिनवटा नम्बरहरूलाई के गर्नु पर्यो? तिनवटा नम्बरमा सबैभन्दा ठुलो नम्बर, ग्रेटेस्ट भनेको सबैभन्दा ठुलो होइन, त्यो नम्बरलाई चाहिँ के गर्नु पर्यो? सर्कल गर्नु पर्यो है। अब पहिलो नम्बरमा के छ? पहिलो नम्बर 2178 भनेर छ, दोस्रो छ 3850 छ, र तेस्रो छ 7 ठिक छ 7832 नै छ है। यहाँनिर अब तपाईँले सुरुमा थाउजन्ड्स प्लेस कम्पेयर गर्ने, यो 2178 त थाउजन्ड्स प्लेस भनेको 2 छ, यसको 3 छ र यसको 7 छ। यहाँनिर सबैभन्दा ठुलो थाउजन्ड्स कसको छ त भन्दा 7 को छ होइन, अरूको त सानो छ ऊभन्दा। अब थाउजन्ड्स प्लेसमै ठुलो भइसकेपछि सबैभन्दा ठुलो नम्बर यहाँनिर कुन रहेछ त 7832 रहेछ, यसलाई हामीले सर्कल गर्ने। अब दोस्रो क्वेसनतिर जाउँ। दोस्रो क्वेसनमा के छ त 4960 छ, त्यसपछि 7084 छ, त्यसपछि 3708 छ। अब यसको पनि थाउजन्ड्स कम्पेयर गरौँ। यसको थाउजन्ड्स भनेको 4 छ, यसको भनेको 7 छ, यसको भनेको 3 छ। यो भनेको 4000, 7000 र 3000 छ। सबैभन्दा ठुलो त कुन भयो? 7000 हुन्छ। 4000 भन्दा पनि ठुलो, 3000 भन्दा पनि ठुलो। अब थाउजन्ड्स प्लेसमै यो 7000 ठुलो भइसक्यो, अरूको त कसैको नि 7000 पनि छैन, योभन्दा सानो छ। 7000 भन्दा ठुलो भएको भए त्यसलाई मानिन्थ्यो होला, तर 7000 इक्वल पनि छैन र योभन्दा सानो पनि छ। त्यही भएर यहाँको सबैभन्दा ठुलो नम्बर भनेको 7084 हुन गयो है। अब तेस्रो क्वेसनतिर जाउँ। 2563 छ, अर्को भनेको 7529 छ, अर्को भनेको 2709 छ यहाँनिर। अब यसको पनि थाउजन्ड्स प्लेसहरू कम्पेयर गरौँ मेरोमै। यसको थाउजन्ड्स प्लेस भनेको 2 छ, यसको 7 छ, यसको पनि 2 छ। अब सबैभन्दा ठुलो त के भयो? 7000 छ नि। यो भनेको 7000 भयो, यो भनेको 2000 भयो, यो भनेको नि 2000 भयो। सबैभन्दा ठुलो त 7000 हुन्छ भने चाहिँ थाउजन्ड्स प्लेसमै ठुलो छ, भनेपछि हाम्रो सबैभन्दा ठुलो नम्बर भनेको चाहिँ 7529 भयो, यसलाई सर्कल लाउने। ठिक छ, अब अर्को क्वेसनतिर जाउँ। 8924, 9243 र 9246 भनेर छ। अब हेर्नुहोस् है, यहाँनिर सुरुमा थाउजन्ड्स प्लेस कम्पेयर गरौँ। यसको यो 8000 हुने भयो, यसको यो भ्यालु 9000 हुने भयो, यसको यो भ्यालु 9000 हुने भयो। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर त 9000 छ, 8000 छ, भने चाहिँ 8924 हुने भएन। त्यही भएर यसलाई आउट अफ द गेम लगाइदिने, यो 8924 काम छैन। अब अर्को हेर्नुहोस्, यिनीहरूको त दुइटैको थाउजन्ड स्पेसमा 9000 छ, त्यही भएर थाउजन्ड स्पेस हेरेर भएन। अब हामीले हेरौँ हन्ड्रेड स्पेस, यो 2 भनेको 200 भयो, यो 2 भनेको पनि 200 हुने भयो होइन। अब हन्ड्रेड स्पेस पनि के रहेछ त? सेम रहेछ, त्यही भएर यो पनि कम्पेरिजनमा आएन। अब टेन्स प्लेस कम्पेयर गरौँ, 4 भनेको 40, यो 4 भनेको नि 40। अब टेन्स प्लेस पनि के छ? सेम छ, भनेपछि यो दुइटै सेम हुने भयो। अब वान्स प्लेसमा हेरौँ, यो 3 छ, यो 6 छ। अब हेर्नुहोस् त, वान्स प्लेसमा चाहिँ 6 त 3 भन्दा ठुलो हो, अरू त सबै 924 यो 924 सबै सेम छ। त्यही भएर यसको 6 चाहिँ यो 3 भन्दा ठुलो हुने भएको कारण हामीले के भन्न सक्यौँ, 9246 भनेको चाहिँ सबैभन्दा ठुलो नम्बर हुने भयो। ठिक छ, जसरी हामीले अब सर्कल द ग्रेटेस्ट नम्बर भन्यो, अब के आउन सक्छ? सर्कल द स्मलेस्ट नम्बर भनेर पनि सोध्छ। सबैभन्दा सानो नम्बर चाहिँ कुन हो भनेर पनि सोध्न सक्छ है। अब पहिलो क्वेसन के छ यहाँनिर हेरौँ। 4378, 9042 र 3478 भनेर छ। थाउजन्ड्स प्लेसहरू 4 छ, त्यसपछि 9 छ, त्यसपछि 3 छ। यो भनेको 3000 भयो, यो भनेको 9000 भयो, यो भनेको 4000 भयो। यहाँ सबैभन्दा सानो थाउजन्ड भनेको त कुन छ? 3000 छ नि होइन, त्यसपछि 4000 छ र सबैभन्दा ठुलो 9000 छ। त्यसैले सबैभन्दा सानो थाउजन्ड 3000 भएको कारण यहाँको सबैभन्दा सानो नम्बर भनेको चाहिँ 3478 हुन गयो, किनभने 3 त अरू नम्बरभन्दा सानो छ है। दोस्रोमा के छ? 3946 छ,
त्यस पछि 1285 छ र अर्को भनेको 9627 भनेर छ। अब यहाँनिर 3 भनेको 3000 हुने भयो, यो 1 भनेको 1000 हुने भयो, 9 भनेको 9000 हुने हो। सबैभन्दा सानो कुन छ त यहाँनिर भन्दा 1000 छ हैन। हेर्नुस् त सबैभन्दा सानो नम्बर भनेको त 1000 छ नि हैन। त्यही भएर सबैभन्दा सुरुमै अब थाउजेन्ड्स नै सानो भइसक्यो, थाउजेन्ड्स नै सानो भइसकेपछि यहाँको सबैभन्दा सानो नम्बर भनेको 1285 हुन गयो। ठिक छ, अब तेस्रोमा जाउँ। 8242, त्यसपछि 3714 र 2070 छ। अब सबैको हेरौँ थाउजेन्ड्स प्लेस। यो 8 भनेपछि 8000 हुने भयो प्लेस भ्यालु, 3 को 3000 हुने भयो र 2 को 2000 हुने भयो। अब यहाँनिर हेर्नु सबैभन्दा सानो कुन छ त, 8000, 3000 र 2000 मा सबैभन्दा सानो भनेको त 2000 हो। त्यही भएर यहाँको सबैभन्दा सानो भ्यालु भनेको चाहिँ के हुने भयो, 2070 हुने भयो, किनभने यसको थाउजन्ड प्लेसै सबसे सानो छ है। अर्को क्वेसन हेरौँ अब। 2321, त्यसपछि 4615 र 6729 छ। अब यहाँ हेरौँ, 2 भनेपछि 2000 भयो, 4 भनेपछि 4000 भयो, 6 भनेपछि 6000 हुने भयो। यहाँनिर थाउजन्ड सबैभन्दा सानो थाउजन्ड्स भनेको त 2000 छ होइन। अब 4000 भन्दा पनि सानो छ, 6000 भन्दा नि सानो छ। सबैभन्दा सानो नै 2000 आइसकेपछि तपाईँहरूले अरू केही कम्पेयर गरिराख्नु परेन, सबैभन्दा सानो भ्यालु यही हुने भयो, 2321 हुने भयो। ठिक छ कुरा, यति काम गऱ्यौँ। अब अर्को क्वेसन यहाँबाट सोध्ने इम्पोर्टेन्ट खालको क्वेसन भनेको, एरेन्ज इन इन्क्रिजिङ। इन्क्रिजिङलाई चाहिँ अर्को नाममा के पनि भनिन्छ, एसेन्डिङ पनि भनिन्छ। इन्क्रिजिङलाई के पनि भनिन्छ, एसेन्डिङ पनि भनिन्छ। एसेन्डिङ भनेको चाहिँ चढ्नु होइन। तपाईँ जहिले पनि सानो पाइलाहरू चाल्दै लिस्नुमा पनि के हुन्छ, सबैभन्दा तलको खुड्किलोदेखि माथि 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 चढ्दै जानुहुन्छ नि, ल्याडरहरूमा स्टेयर केसहरूमा। हो एसेन्डिङ भनेको माथि चढ्दै जानु भनेको, बिस्तारै भ्यालु चाहिँ इन्क्रिज हुँदै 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 जानु भन्न खोजे। इन्क्रिजिङ सोध्छ अथवा त्यसलाई एसेन्डिङ भनेर भन्छ है, हो त्यसरी बुझ्नु पर्यो। अब एसेन्डिङ इन्क्रिजिङ भनेपछि सानोदेखि ठुलो बनाउनु पर्यो होइन, सानो भ्यालुदेखि ठुलो बनाउने। यसको पहिलो क्वेसन हेरौँ, 8248 छ, त्यसपछि 6512 छ, त्यसपछि 7258 छ। सुरुमा हाम्रो पुरानै टेक्निक थाउजन्ड्सलाई कम्पेयर गर्ने, 7 भनेको 7000, 6 भनेको 6000 र 8 भनेपछि 8000 हुने भयो। अब यहाँनिर सबैभन्दा सानो भ्यालु त कुनको छ, 6000 छ नि। हेर्नुहोस् त सबैभन्दा 8000, 6000 र 7000 मा सबैभन्दा सानो भनेको 6000 भयो। त्यही भएर सुरुमा हामीले 6512 भनेर लेख्नु। त्यसपछि 6000 भन्दा, अब यो 6000 को काम सक्यो, मैले यसलाई हेरिनँ। अब 8000 र 7000 हेरौँ। 8000 र 7000 मा सानो कुन छ, 7000 छ नि। त्यही भएर 7258 लेख्ने यहाँनिर। 7258 लेखिसकेपछि बाँकी रह्यो 8248। हो यसरी चाहिँ हामीले एसेन्डिङ अर्डरमा लग्यौँ यसलाई। ठिक छ, केमा लग्यौँ त, एसेन्डिङ अर्डरमा लान सक्यौँ। अब दोस्रो हेरौँ, दोस्रोमा के छ, 9894 छ, अर्को भनेको 6152 छ र अर्को भनेको 4210 छ है। यसको पनि थाउजन्ड्स कम्पेयर गरौँ, 9 भनेको 9000, 6 भनेको 6000 र 4 भनेको 4000 हुने भयो। अब यसको सबैभन्दा सानो थाउजन्ड्स भ्यालु कुन छ, 4000 छ नि। हेर्नुहोस् त 4000 त 6000 भन्दा नि सानो छ, 9000 भन्दा नि सानो छ। त्यही भएर सुरुमा हामीले 4210 भनेर लेख्नु, थाउजन्ड्स प्लेस हेर्ने हो नि त सुरुमा है। त्यही भएर यो गयो। अब 6000 र 9000 मा के छ, सबैभन्दा सानो भनेको 6000 छ, 6000 र 9000 मा। त्यही भएर 6152 भयो यहाँनिर, र बाँकी रह्यो, यो गयो, बाँकी रह्यो कि 9894 बाँकी रह्यो है। यसरी हामीले एसेन्डिङ अर्डरमा लग्यौँ। अर्को भ्यालु छ अब यहाँनिर हाम्रो 3719, 4123 र 1240 छ है। अब 3 भनेको कति भयो, 3000 भयो, 4 भनेको 4000 भयो र 1 भनेको 1000 हुने भयो। ठिक छ, अब यति भइसकेपछि सबैभन्दा सानो भ्यालु त 1000 छ होइन। 1000 सबसे सानो भ्यालु भइसकेपछि हामीले 1240 लेख्दिनँ, नहेरी आँखा चिम्लेर।
अब 1000 1000 आएको भए हामीले सोच्नु पर्थ्यो होला, तर यहाँनिर 1000 मात्रै छ, त्यही भएर 1240 लेखिदिने, यसको काम सक्यो सुरुमा। अब अर्को हेर्ने 3000 र 4000 सानो कुन छ, 3000 सानो होइन, त्यही भएर 3719 लेख्ने, त्यसपछि 4123 लेख्ने बाँकी रह्यो, त्यही बाँकी छ। यसरी चाहिँ हामीले एसेन्डिङ अर्डरमा लान सकिन्छ, ठिक छ, बुझियो। अब नेक्स्ट क्वेसनतिर जाउँ। एसेन्डिङ अर्डरमा त बनाएँ, अब डिसेन्डिङ अर्डरमा पनि बनाएर हेरौँ है त। यहाँनेरि के छ, एरेन्ज इन डिक्रिजिङ, यसलाई के भन्छ, डिक्रिजिङलाई डिसेन्डिङ भनेर पनि भन्छ है। डिसेन्डिङ भनेको तल झर्नु, जसरी तपाईँ लिस्नुमा चढ्नुभयो, लिस्नुमा चढेर तल झरिराख्नु भएको छ नि, त्यसलाई चाहिँ डिसेन्डिङ भन्छ। डिक्रिजिङ भन्न खोजेको के हो त, डिक्रिजिङ अथवा डिसेन्डिङ भनेको ठुलो भ्यालुबाट सानो भ्यालुतिर पुग्नु होइन, ठुलो भ्यालुबाट सानो भ्यालु, ठुलो लिनुहुन्छ सुरुमा, ठुलो लिँदै त्यसपछि सानो सानो सानो, तपाईँ के हुन्छ, तपाईँ लिस्नोमा चढ्नुभयो, लिस्नोमा चढेर माथि पुग्नुभयो, माथि पुगेर अब तल झर्नुहुन्छ नि, बिस्तारै सानो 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 समतल थनमा आइपुग्नुहुन्छ नि, हो त्यस्तो भन्न खोजे। अब डिसेन्डिङ भनेको चाहिँ तल झर्नु अथवा ठुलो भ्यालुदेखि सानो भ्यालुमा पुग्नु, ठिक छ। पहिलो क्वेसन के छ त यसको, 2619, 3457 र 1483 भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, सब अब थाउजन्ड्स प्लेस हेरौँ, यसको 1000 भयो, यसको 3000 भयो, यसको कति छ, 2000 भयो। अब डिसेन्डिङ भनेको त ठुलोदेखि सानो हो, अब यहाँनिर सबैभन्दा ठुलो कुन छ, 3000 सबसे ठुलो छ नि, 2000 र 1000 भनेर 3000 ठुलो हो, त्यही भएर सुरुमा सबैभन्दा ठुलो भ्यालु 3457 लेख्यो। अब यसलाई मेटाइदिउँ। अब 2000 र 1000 ठुलो कुन हो, 2000 ठुलो हो, अभियस कुरा हो। 2000 र 1000 हुनुमा कुन धेरै हो, 2000 हुनु धेरै हो, त्यही भएर 2619 भयो। र अब बाँकी रह्यो कुन, 1483, त्यही भएर 1483 लेख्यो। दोस्रोमा के छ, 7162, 4831 र 5673 भनेको छ। अब कम्पेयर गरौँ, 5 भनेको 5000, 4 भनेको 4000 र 7 भनेको 7000 हुने भयो है। अब यहाँनिर सबैभन्दा ठुलो कुन छ त, 7000 छ नि त, 7000 ठुलो छ, 4000 र 5000 भन्दा त 7000 ठुलो, त्यसैले सबैभन्दा ठुलो नम्बर लेखियो सुरुमा 7162, ठिक छ, यसको काम सकियो। अब 4000 र 5000 कुन ठुलो हुन्छ, 5000 ठुलो हुन्छ होइन, 5000 ठुलो भइसकेपछि हामीले यहाँनिर 5673 लेख्छौँ है। र बाँकी रह्यो, यो बाँकी रह्यो 4831 बाँकी रह्यो। अब लास्ट क्वेसन छ हाम्रो, लास्ट क्वेसन हेरौँ, 1047, त्यसपछि 8273 छ, त्यसपछि 2481 भनेर छ। अब यो थाउजन्ड्स भन्नु चाहिँ 1000 भइहाल्यो, यो 8 भनेपछि 8000 हुने भइहाल्यो, 2 भनेपछि 2000 हुने भइहाल्यो होइन। अब यहाँनिर सबैभन्दा ठुलो भ्यालु कुन छ त, 8000 हो, थाउजन्ड्स प्लेसमा सबैभन्दा ठुलो त 8000 छ, त्यही भएर 8273 लेख्ने। त्यसपछि अर्को कुन छ, 1000 र 2000 ठुलो कुन हो, 2000 होइन, त्यही भएर 2481 लेख्ने। र बाँकी रह्यो 1047, ठिक छ, हो यसरी डिसेन्डिङ अर्डरमा लान सक्नुहुन्छ। सो आज हामीले इन्क्रिजिङ र डिक्रिजिङ अर्डरको बारेमा हेऱ्यौँ। इन्क्रिजिङ अर्डरलाई एसेन्डिङ भन्दो रहेछ र डिक्रिजिङ अर्डरलाई डिसेन्डिङ भन्दो रहेछ। त्यो नम्बर्सहरू कम्पेयर गर्दा सुरुमा थाउजन्ड्स प्लेसमा कम्पेयर गर्ने, त्यसपछि हन्ड्रेड्समा कम्पेयर गर्ने, त्यसपछि टेन्समा, त्यसपछि वान्समा, मैले अगाडि नै भनेको थिएँ यसको लागि तपाईँहरूले कम्पेरिजन अफ नम्बर्स भन्ने भिडियो एकचोटि हेर्नु होला है, त्यहाँनिर मजाले बुझाएको छ। अब ग्रेटेस्ट नम्बर भनेको सबैभन्दा ठुलो नम्बर भयो, स्मलेस्ट भनेको सबैभन्दा सानो नम्बर हुने भयो, त्यो कसरी भेट्न सकिन्छ भन्ने कुरा मैले बुझाइहालेँ। थाउजन्ड्स प्लेसलाई कम्पेयर गर्ने सुरुमा, त्यसपछि हन्ड्रेड्सलाई, त्यसपछि टेन्सलाई, त्यसपछि वान्सलाई कम्पेयर गरेर काम गर्ने है, ठिक छ। सो आज कुरामा तपाईँहरूलाई केही प्रब्लम भयो, बुझ्नुभयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9845995895 मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।